काठमाडौँका मेयर बालेन शाह रेणु दाहाललाई निर्वाचन आयोगले तोक्यो 7.5 लाख रुपियाँ जरिमाना। हर्क साम्पाङलाई 5.5 लाख रुपियाँ किन तोक्यो त यसबारे सम्पूर्ण जानकारी। सन्दीप लामिछाने सिङ्गापुरमा भएको खुलासा। कानुनी परामर्श गर्दै केही दिनमा नेपाल फर्कने गरे निर्णय। भैरहवा विमानस्थलबाट जजिरा एयरवेजका सातामा 7वटै उड्डयन हुने। पुष्पकमल दाहाल प्रचण्ड सहित माओवादी केन्द्रका नेताहरूलाई डाक्टर बाबुराम भट्टराई निवासमा रात्रिभोजको आयोजना। असोज 3 गते सर्वोच्च अदालत फर्किने चोलेन्द्र शमशेर जबराको भित्र तयारी। भारतमाथि ऐतिहासिक जित निकाल्दै नेपाल गर्यो फाइनलमा प्रवेश। अनसनरत डाक्टर गोविन्द केसीका माग सम्बोधन गर्न सरकारद्वारा टोलीको गठन। माओवादीको सिफारिस समितिले आज प्रतिवेदन बुझाउँदै तर नेकपा एमाले भने असहमत। एकीकृत समाजवादी सुदूरपश्चिमकी प्रमुख सचेतक विक नेकपा माओवादी केन्द्रमा प्रवेश। उपत्यकामा नेकपा एमालेको पदयात्रा आज। संविधान दिवस राष्ट्रिय दिवस भएकाले पार्टीको झण्डा ब्यानर नबोक्ने। 5 वर्षमा जनताले गरेको अपेक्षा संसदबाट पुरा नभएको नेता भीम रावलको भनाइ। एमसीसी पास गरेर ठिकै गर्यौँ, बीआरआईबाट ठुलो अपेक्षा राख्न नहुने नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेको भनाइ। सभामुख अग्निप्रसाद सापकोटाले दलको कार्यकर्ता भइदिँदा प्रतिनिधि सभाको कार्यकाल प्रभावकारी नभएको नेकपा एमालेका नेता ईश्वर पोखरेलको आरोप। सिरहमा विद्यालय बन्द गराएर नेकपा एमालेको आमसभा। केपी शर्मा ओली सहभागी। शनिबार अर्थात् आज सकिँदै प्रतिनिधि सभाको कार्यकाल। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरे के हुन्छ, यसबारे सम्पूर्ण जानकारी। कञ्चनपुरका विभिन्न बस्तीमा बाढी र वाहन शिविरमा 30 घर परिवार विस्थापित। तराईमा बाढीको खतरा। लगातार 2-3 दिनदेखि वर्षाका कारण जनजीवन प्रभावित। र चोलेन्द्र शमशेर जबरा फेरि अदालत फर्किने भएले सत्तारूढ दल गठबन्धनमा निकै ठुलो उथलपुथल। अब के हुन्छ त? अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन चुनावी खर्च विवरण समयमा नबुझाएपछि काठमाडौँ, पोखरा, विराटनगर, चितवन, पोखरा र वीरगञ्ज महानगरपालिकाका मेयरले निर्वाचन आयोगलाई 7.5 लाख रुपियाँ जरिवाना तिर्नुपर्ने भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह, पोखराका मेयर धनराज आचार्य, चितवनकी मेयर रेणु दाहाल र वीरगञ्जका मेयर राजेशमान सिंहलाई निर्वाचन आयोगले 7.5 लाख जरिवाना तोकेको आयोगका प्रमुख आयुक्त दिनेश थापालियाले जानकारी दिएको छ। थापालियाका अनुसार जरिमाना तिर्ने सूचीमा धरान उपमहानगरपालिकाका मेयर हर्कराज सम्पाङ पनि परेका छन्। उनले 5.5 लाख रुपियाँ जरिमाना तिर्नुपर्ने बताइएको छ। निर्वाचन आयोगले शुक्रबारको बैठकले चुनावी परिणाम सार्वजनिक भएको 30 दिनभित्र खर्च विवरण बुझाउनु पर्ने नियम उल्लङ्घन गरेको भन्दै जरिमाना तोकेको हो। बालेन्द्र शाह, धनराज आचार्य सहित हर्क सम्पाङ र रेणु दाहालले पनि जरिमाना तिर्नुपर्ने भएको छ। हामीले 7,000 पानामा जरिमाना तिर्नुपर्नेको सूची तयार गरेका छौँ, थापालियाले भने। निर्वाचन आयोगको निर्वाचन आयोग ऐन दफा 26 को दफा 1 अनुसार उनीहरूसहित 1,23,624 उम्मेदवारलाई कारवाही गर्ने निर्णय गरेको निर्वाचन आयोगले बताएको छ। निर्वाचन परिणाम सार्वजनिक भएको 30 दिनभित्र खर्च विवरण बुझाउनु पर्ने प्रावधान छ। त्यस अवधिभित्र विवरण नबुझाउनेहरूलाई निर्वाचन आयोगले कारवाही गरेको प्रमुख आयुक्त थापालियाले जनाएका छन्। कानुन बनाएपछि कार्यान्वयनमा ल्याउनुपर्छ भन्ने हिसाबले हामीले निर्णय लिएका छौँ। कानुनको उल्लङ्घनको छुट कसैलाई नहुने थापालियाले बताएका छन्। निर्वाचन आयोगले विवरण बुझाउन पटक पटक ताकेता गर्दा समेत व्यवस्था गरेपछि कानुन बमोजिम निर्णय लिएको उनको भनाइरहेको छ। पराजित भएकाहरूको हकमा जरिमाना नतिरे उम्मेद्वार बन्न नपाउने र विजयी भएकाहरूले 6 महिनाभित्र जरिमाना नतिरे उनीहरूको पद नै जाने चेतावनी समेत दिएका छन्।
यसरी जरिमानामा हामीले कुनै पनि छुट दिन सक्दैनौँ। स्वच्छ निर्वाचनको सन्देश दिनका निमित्त पनि निर्वाचन आयोगको यो निर्णयमा पुगेको हो, थप्पालियाले बताएका छन्। 6 महानगर मध्ये ललितपुरका मेयर चिरीबाबु महाजनले मात्रै समयमा विवरण बुझाएको आयोगको भनाइरहेको छ। ललितपुरका मेयर महाजन र उपमेयर अञ्जली साक्य बज्राचार्यका साथै पोखराकी उपमेयर भन्सुदेवी गुरुङले मात्रै निर्धारित समयमा खर्च विवरण बुझाएको बताइएको छ। दर्शकबिन यसैबीच यता नाबालिग बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने सिङ्गापुर रहेको बुझिएको छ। स्रोतका अनुसार उनी सिङ्गापुरमा कानुनी परामर्श गरिरहेका छन्। सिङ्गापुरमा कानुनी परामर्शपछि उनी नेपाल आउने बुझिएको छ। घटनापछि तनावमा रहेका सन्दीप लामिछानेले नेपालबाट गएका वकिलसँग कुराकानी परामर्श गरिरहेको बुझिएको छ। सन्दीप लामिछाने सिङ्गापुरमा भएको लुकेर बसेको बुझिएको हो। परामर्श गर्दैछन् भने केही दिनमा नेपाल फर्कने उनले बताएको बुझिएको छ। दर्शकबिन यसैबीच यता गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आजदेखि जजिरा एयरवेजले हप्तामा 7वटा उडान सुरु गर्ने भएको छ। गएको जेठदेखि हप्ताको 3वटा उडान भर्दै आएको कुवेतको जजिरा एयरवेजले आजदेखि 7 उडान सुरु गरेको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले जानकारी दिएको छ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा वैदेशिक यात्रामा जाने यात्रीको सङ्ख्या बढ्दै गएपछि आजदेखि जजिरा एयरवेजले आफ्नो उडान हप्तामा 7 दिन राखेको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक ई प्रसाद अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार भैरवामा श्रमको कार्यालय सञ्चालनमा आएसँगै यात्रु माग अझै वृद्धि हुने देखिएको छ। अबुधाबी बेस रहेको विज एयरवेजले पनि भैरवा विमानस्थलबाट आउँदो अक्टोबर 30 तारिकबाट नियमित उडान गर्ने अनुमति पाइसकेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित सो पार्टीका शीर्ष नेताहरू डिनर खाने गरी डाक्टर बाबुराम भट्टराईको निवासमा पुगेका थिए। आगामी मङ्सिर 4 गते हुने निर्वाचनको लागि तयारी गर्न भन्दै दाहाल सहित माओवादी केन्द्रका शीर्ष नेताहरू डाक्टर बाबुराम भट्टराईको निवास टोखा पुगेका हुन्। प्रचण्ड सहित वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, महासचिव देवप्रसाद गुरुङ, महासचिव वर्षमान पुन, उपमहासचिव वर्षमान पुन अनन्त लगायत का नेताहरू टोखा पुगेको जनाइएको छ। बाबुराम भट्टराई नेतृत्वको नवगठित नेकपा समाजवादी पार्टीले माओवादी केन्द्रको चुनाव चिन्ह लिएर लड्ने बताएको छ। चुनाव अघि नै डाक्टर बाबुराम भट्टराईलाई माओवादीमा फर्किनको लागि ठुलो दबाव छ, तर भट्टराईले भने अहिले फर्कन नसकिने भन्दै चुनावपछि पार्टी एकता गरेर जान सकिने धारणा राख्दै आएका छन्। दर्शकबिन यसैबीच यता नेपाल घरेलु मैदानमा जारी 6औं संस्करणको महिला साफ च्याम्पियनसिप फुटबल खेलमा भारतलाई 1-0 गोलले हराउँदै नेपाल फाइनलमा प्रवेश गरेको छ। यो सँगै नेपालले इतिहास रचेको हो। शुक्रबार भएको दोस्रो सेमिफाइनलमा साबिक विजेता भारतलाई 1-0 गोलको अन्तरले हराउँदै नेपाल उपाधि नजिक पुगेको छ। महिला साफको इतिहास भारतमाथि नेपालको यो पहिलो ऐतिहासिक जित हो। यसअघि नेपालले महिला साफमा भारतलाई हराउन नसकेको अवस्था रहेको थियो। साबिक उपविजेता समेत रहेको नेपाललाई जित दिलाउन रश्मि कुमारी घिसिङले निर्णायक गोल गरेकी थिइन्। पिर्ती राईको पासमा पहिलो हाफको इन्जुरी समयमा रश्मिले निर्णायक गोल गरेकी हुन्। पहिलो सेमिफाइनलमा भुटानलाई 8-0 ले हराएर बङ्गलादेश फाइनल प्रवेश गरिसकेको छ। फाइनल खेल सोमबार हुनेछ भने नेपालले फाइनलमा बङ्गलादेशको सामना गर्ने भएको छ। नेपालले यसपालि जित्न जरुरी भएको कतिपयले बताएका छन्। दर्शकबिन यसैबीच यता निलम्बनमा परेका प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबरा आगामी असोज 3 गते सर्वोच्च अदालत जाने भएको बुझिएको छ। महाअभियोग सिफारिस समितिले बयान लिने काम सकिसकेको छ। हिजो शुक्रबार जबरासँग समितिले पूरक प्रश्न सोधेको थियो। जबराले भने समितिमै आफूमाथिको महाअभियोगको कुनै औचित्य नै नरहेको जवाब दिएका थिए। प्रतिशोध साम्ने हिसाबले आफूमाथि महाअभियोग लगाइएको उनको दाबी रहेको हो। आज मध्यरातिबाट सांसदको कार्यकाल समाप्त हुँदैछ। सांसदको कार्यकाल समाप्त भएसँगै जबरामाथिको महाअभियोग स्वतः निष्क्रिय हुने चर्चा चलिरहेको बेला जबरा भने असोज 3 गते सर्वोच्च अदालत फर्किने तयारी गरेको बुझिएको छ। उता नेकपा एमाले सांसद कृष्ण भक्त पोखरेलले अहिलेको सांसदले लगाएको महाअभियोग प्रस्ताव अर्को सांसदमा नजाने स्पष्ट पारेका छन्। प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोगको प्रस्ताव सांसदले नभई केही सांसदहरूले ल्याएको
अर्को सांसदमा नजाने उनको तर्क रहेको छ। उनले भनेका छन्, आगामी सांसदमा जाने एकदम कम सम्भावना देख्छु। त्यो राम्रो अभ्यास पनि छैन, नियमावलीको प्रावधान पनि छैन। भोलि सर्वोच्चले व्याख्या गर्यो भने त्यो फरकको कुरा होला। यो पार्लिमेन्टले लगाएको होइन, पार्लिमेन्टका केही सदस्य लगाएको अभियोग हो। अर्को पार्लिमेन्टमा तिनै मान्छे आउँछन् भन्ने त छैन। उजुरकर्ताहरू नै नरहेको अवस्थामा स्वतः सर्दैन उनले बताएका छन्। यो सँगै सत्तारूढ दल गठबन्धनका नेताहरू साशङ्कित भएको बुझिएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका नेता डाक्टर भीमबहादुर रावलले 5 वर्षको अवधिमा प्रतिनिधि सभाले मुलुकलाई समृद्ध बनाउने सुशासन कायम गर्ने सोच पूरा गर्न नसकेको बताएका छन्। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भीम रावलले सो कुरा बताएका हुन्। उनले प्रतिनिधि सभामा सांसद निर्वाचित भएर आउँदा राष्ट्रलाई बलियो बनाउने, जनताका हक अधिकारलाई बलियो बनाउने, देशलाई आर्थिक रूपमा समृद्ध बनाउने र विश्वसामु नेपालको प्रतिष्ठालाई उच्च बनाउने अपेक्षा र चाहना यो संसदबाट पूरा गर्न नसकेको स्वीकार गरेका छन्। नेता भीम रावलले 5 वर्षको अवधिमा संसद विघटन, राष्ट्रहित विपरीतको एमसीसी सम्झौता पास गरी राष्ट्रलाई कमजोर बनाउने काम भएको बताएका छन्। सांसद भीम रावलले 5 वर्षको अवधिमा जनताले प्रतिनिधि सभाबाट गरेको अपेक्षा अनुरूपको काम नभएको ठोकुवा गरेका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले नेपालले चीन सरकारले दिने बेल्ट एन्ड रोड इनिसिएटिभ BRI सहयोगको ठूलो अपेक्षा गर्न नहुने बताएका छन्। शुक्रबार एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले भने, चीनले नेपालबाट आफ्नो देशमा कुनै किसिमको हस्तक्षेप नहोस् भनेर BRI सहयोग गर्ने नीति लिएको दावी गर्दै उनले नेपालले चीन सरकारले दिने BRI सहयोगको ठूलो अपेक्षा गर्न नहुने बताएका छन्। यसैबीच BRI परियोजना चीनको आक्रामक योजना नभएर सामान्य मात्रै रहेको पाण्डेको भनाइरहेको छ। पूर्व अर्थमन्त्री पाण्डेले नेपाल चीनको मनोविज्ञान बुझेर मात्रै अगाडि बढ्नुपर्ने उल्लेख गरेको छ। उनले नेपाल सरकारले अमेरिकी सहयोग MCC पास गरेर ठिक भएको समेत बताएका छन्। यसैबीच पाण्डेले नेपालमा अमेरिकी सहयोग MCC आउँदा चीनलाई चिन्ता भएर चासो उठाएको भन्दै नेपालमा अमेरिका उपस्थिति हुने बारे रिसाउने अवस्था आएको बताएका छन्। दर्शकबिन यसैबीच यता तराईमा बाढी र पहिरोको खतरा छ। लगातार 2 दिनदेखिको वर्षाका कारण जनजीवन प्रभावित भएको छ। 48 घण्टादेखि निरन्तर पहिरो परिरहेको वर्षाका कारण बाँके बर्दियाको जनजीवन प्रभावित भएको छ। लगातारको वर्षाका कारण खेतमा रहेको धानबालीलाई सहज भए पनि मकै, तरकारी लगायतका बालीहरूलाई भने असर परेको छ। गएको बुधबारदेखि परिरहेको वर्षाका कारण नदी तथा खोलाहरूमा पानीको सतह बढिरहेको छ। बाँकेको राप्ती नदी, डुबुवा खोला र मानुवालामा आजसम्म पनि पानीको सतह सामान्य रहेको जिल्ला प्रशासन कार्यालय बाँकेले जानकारी दिएको छ। आपतकालीन कार्य सञ्चालन केन्द्रका सूचना व्यवस्थापन अधिकृत रूपमा ग्यावलीले यस्तो बताएका छन्। यसैबीच उनका अनुसार पानी बाँके तथा पहाडका जिल्लाहरू सुर्खेत, सल्याङ, लगायतका जिल्लामा पनि पानी परिरहेको कारण नदी खोलाहरूमा पानीको सतह बढ्दै आएको छ। यही अवस्था केही घण्टा रहिरहने भने अवस्था झन डरलाग्दो हुने उनले बताएका छन्। दर्शकबिन सरकारले भोलि असोज 1 गते राति 12 बजेबाट संसदको अधिवेशन अन्त्य गर्ने राष्ट्रपतिलाई सिफारिस गरेको छ। शुक्रबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले अधिवेशन अन्त्यका लागि राष्ट्रपतिलाई सिफारिस गरेको छ। भोलि राति 12 बजेपछि संसद अधिवेशन अन्त्य गर्ने मन्त्री परिषद बैठकले राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन राम श्रेष्ठले जानकारी दिएका छन्। यसअघि राजनीतिक दलहरूबीच सांसदको कार्यकालबारे विवाद हुँदै आएको थियो। सत्ता पक्षले अर्को निर्वाचन भएर निर्वाचित सांसदको पहिलो बैठक नबस्दासम्म यही सांसदको कार्यकाल रहने पक्षमा वकालत गर्दै आएको थियो भने प्रमुख प्रतिपक्ष नेकपा एमालेले निर्वाचन प्रक्रिया सुरु हुनुभन्दा अघिल्लो दिन नै कार्यकाल सकिनुपर्ने बताउँदै आएको थियो। यसबारे सरकारले कानुन संशोधन गर्न संसदमा विधेयक लगेपछि प्रतिपक्षी दल र नागरिक स्तरबाट समेत विरोध भएपछि सरकार यही असोज 1 गते सांसदको कार्यकाल तोक्न बाध्य भएको थियो। यसैगरी प्रतिनिधि सभाको अन्तिम बैठक भोलि शनिबार बस्दैछ। शनिबार अन्तिम बैठक बसेर सांसदहरूलाई भोजसहित विदाई गर्ने सांसद सचिवालयको तयारी रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता भारतबाट इन्धनको मूल्य घटेर प्राप्त भएको नेपाल आयल निगमले जानकारी दिएको छ।
यसैबीच शुक्रबार प्राप्त नयाँ मूल्य सूची अनुसार डिजेल, पेट्रोल र हवाई इन्धनको मूल्य घटेर आएको आयल निगम स्रोतले जानकारी दिएको छ। डिजेलको मूल्य प्रति लिटर 44 रुपियाँ, पेट्रोलको मूल्य रु 6 रुपियाँ 55 पैसा र हवाई इन्धनको मूल्य रु 1 रुपियाँ 50 पैसा प्रति लिटर दरले घटेको निगमले जानकारी दिएको छ। नयाँ मूल्य अनुसार निगमलाई अब पेट्रोलमा प्रति लिटर 8 रुपियाँ नाफा र डिजलमा प्रति लिटर 5 रुपियाँ बढी घाटा रहेको निगमले जानकारी दिएको छ। नयाँ मूल्यपछि पनि मासिक 20 करोड रुपियाँ नोक्सानी भइरहेको आयल निगमको दाबी रहेको छ। यसअघि 3 पटकसम्म घटेर नयाँ मूल्य प्राप्त हुँदा पनि निगमले इन्धनको उपभोक्ता मूल्य समायोजन गरेको थिएन। यो समेत चौथो पटक भारतबाट लगातार इन्धनको मूल्य घटेर प्राप्त भएको छ। अब इन्धनको नयाँ उपभोक्ता मूल्य समायोजनबारे भने निगम सञ्चालक समिति बैठकले निर्णय गर्ने पर्ने हुन्छ। दर्शकबिन, यसअघि घटेर आए तापनि निगमले नघटाउने तर बढेर आयो भने रातारात बढाउने गरेको देखिएको छ। दर्शकबिन, यसैबीच यता रविन्द्र मिश्र आउने कुराले राप्रपामा विवाद चर्किएको छ। विद्रोहको नेताहरूले चेतावनी दिएका छन्। विवेकशील साझाको अध्यक्ष छाडेका रविन्द्र मिश्रलाई माथिल्लो दर्जामा राखेर पार्टी प्रवेश गराउने अध्यक्ष राजेन्द्र लिङदेलको तयारीप्रति राप्रपाका पाका नेताहरू असन्तुष्ट देखिएका छन्। दोस्रो वरियतामा उपाध्यक्ष दिएर मिश्रलाई राप्रपामा भित्र्याउन राजेन्द्र लिङदेल मशक्क आँटेर लागिरहेको बुझेपछि बुद्धिमान तामाङ सहितका प्रभावशाली नेताहरू भड्किएका हुन्। स्रोतका अनुसार मिश्रालाई दोस्रो वरियता दिँदा पार्टीका संस्थापक नेताहरू पशुपति शमशेर जबरा, डाक्टर प्रकाश शरण लोहनीको व्यवस्थापन गर्न निकै सकस भएको बताइएको छ। मिश्राले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको उम्मेद्वार मनोनयन अघि नै राप्रपा प्रवेश गर्ने चाहना राखेका छन्। त्यसका लागि उनले पटक पटक राप्रपा नेतासँग छलफल गरे पनि दोस्रो वरियता दिन राजेन्द्र लिङदेल बाहेकका अरू नेता तयार नभएकोले ढिला भएको बताइएको छ। विवेकशील साझाका 7 मध्ये 6 प्रदेश अध्यक्ष सहित ठूलो सङ्ख्यामा नेता कार्यकर्तालाई राप्रपा प्रवेश गराउने प्रतिबद्धता गर्दै सहअध्यक्ष मागेकोमा मिश्र अन्ततः दोस्रो वरियतामा उपाध्यक्ष बन्न सहमत भएको स्रोतले बताएको छ।